के भने गैरकानुन ढङ्गले सञ्चालन गरिरहँदाखेरि जो विशेषज्ञ डाक्टरहरू भनेको थियो त्यो विशेषज्ञ डाक्टरहरू पनि त्यो पढेको विषय नभइकन अरू अरू व्यक्तिको डाक्टरहरूको चाहिँ सर्टिफिकेटहरू राखेर यहाँ चाहिँ काम भइरहेछ भन्ने हिसाबले आज हामी यहाँ आएको कोही डक्टर छैन यहाँ हजुर व्यस्त व्यस्त छ यो चाहिँ उहाँहरूले पिएच जुन गर्नुभएको छ त्यो एउटा पनि डक्टर कार्य देखिएन पैसा खाने पचाउने मात्र काम भएको छ यहाँ त पैसा कमाउने धन्दा त्यस्तै देखिन्छ त्यस्तो देखिन्छ नाम एउटा यो सर्भिस विशेषज्ञ हामी सेवा दिन्छौँ भनेर बाहिर भन्ने तर भित्र चाहिँ हेर्नु होला सबैले होइन यो अस्पतालको सञ्चालक चाइनिज हुन् यो अस्पताल चाहिँ अब चाइनिज चाइनिज नाम आएको छ यहाँ होइन चाइनिजै देखिन्छ अहिलेसम्म त्यसको पछाडिपट्टि को छ भन्ने कुरा त अब दर्ता खारेजको प्रक्रियाको थाहा हुन्छ तपाईँले तान्चा लगाइदिनु भयो स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने काम महानगरले गरिरहेको छ यो नागरिकप्रति सचेत हुनु पऱ्यो स्वास्थ्य अस्पताल जस्तो संवेदनशील ठाउँमा झ्यापै ताल लगाइदिनुभएको छ अब यसमा अस्पताल यो के छ भने हामी त्यही भएर अघि नै तर संवेदनशील भएको यो बिरामी को हुनुहुन्छ भन्ने हिसाबले हो बिरामी बेडमा नसुतेको र सिरियस बिरामी नभएको कारणले गर्दाखेरि हामीले ताल लगाउनै पर्यो किनभने हामीहरूले अनुगमन टोली आइसकेपछि बिना दर्ता गैरकाम ढङ्गले चलाएको हामीले देखिरहँदा हामीहरूले स्वास्थ्य जस्तो संवेदनशील विषयमा त्यत्तिकै छोड्न मिल्दैन हामीले ताला लगाउनु पर्यो महानगरपालिकासँग त्यो अथोरिटी हुन्छ महानगरपालिकासँग हाम्रो मातहतमा भएको स्वास्थ्य संस्थालाई त्यो अथोरिटी छ हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यो प्रावधान राखेको छ अहिले हाम्रो चाहिँ स्वास्थ्य संस्था सम्बन्धी नवीकरण दर्ता सम्बन्धी कानुनले पनि त्यो व्यवस्था गर्छ अझ यो ताला मात्रै होइन महानगरपालिका र यो 15 बेडसम्मको चाहिँ यसको स्वास्थ्य संस्था दर्ता खारेज गर्ने पनि अधिकार छ अर्को कुरो छ नि सर जस्तो यो दर्ता मात्रै नभएको हो कि अथवा यो जुन मापदण्ड हुन्छ नि कतिपय निशुल्क मापदण्ड नै पुग्दैन मापदण्डको लागि आधारमा मापदण्ड यो स्वास्थ्य संस्था सञ्चालन गर्नको लागि शुल्कसहितको कुन कुन सेवा दिँदा कति कति शुल्क लिने शुल्कसहितको यो चाहिँ नागरिक बढाबद्ध सिटिजन चार्टर राख्नुपर्छ एउटा हजुर दोस्रो बिरामी आउँदाखेरि वेटिङ रुमदेखि लिएर सबै कुराको एउटा मापदण्ड छ बेडहरूको एउटा निश्चित मापदण्ड हुन्छ त्यस्तै गरेर तल पार्किङहरूको सुविधा हुन्छ यो कुनै पनि क्राइटेरिया यो अस्पताललाई पुग्दैन त्यसले गर्दाखेरि चाहिँ कुनै पनि क्राइटेरिया नपुग्ने दोस्रो त्यो त दर्ता भएपछिको कुरा थियो तर यो चाहिँ दर्दै छ भनेपछि यो अस्पताल अब खारेजीको प्रक्रियामा अगाडि बढ्छ अब उहाँहरूले यो कुराहरू नै खारेजीको प्रक्रियामा जानुपर्ने हुन्छ डकुमेन्ट सो गर्नुभयो भने हुन त सो गर्नै सक्छ अब सो गर्न उहाँहरू सक्नुहुन्न हामी त्यतिकै आएको अध्ययन गरेरै आएको हामी चाहिँ फाइलै छ कि उहाँहरूको यो फाइलै छ यहाँबाट अब अरू के कामहरू भएका छन् भने हामीलाई छोटो छोटो जानकारी छ तर सबै कुरा काम सर भन्न मिल्छ अब जानकारी गराउनु अब यो चाहिँ स्वास्थ्य संस्थाले दिनुपर्ने सेवा नदिने नदिनुपर्ने सेवा दिने खालका कतिपय गर्नु भनेर नहुने अनावश्यक रूपमा चाहिँ अवैध गतिविधि अवैध भन्नाले पनि यो चाहिँ औषधिहरूको गलत प्रेस्क्रिप्सन दिने सिफारिस गर्ने अनि यो स्वास्थ्य संस्थाबाट हामी यो खालको चाहिँ सेवा दिन्छौँ भने एक्सपर्टी सर्भिस दिन्छौँ भने त्यो नगर्ने यस्ता खालका केही कुराहरू छन् त्यो चाहिँ पछि अध्ययनबाट मात्रै थाहा हुन्छ यहाँको शुभ नाम सर मेरो रामप्रसाद पौडेल हो हजुर कुन विभाग म चाहिँ स्वास्थ्य विभागको प्रमुख होइन ए महानगरभरि नै यसरी स्वास्थ्य संस्थानहरू अध्ययन गर्ने हो भने निरीक्षण गर्ने हो भने त धेरै भेटिन्छन् होला नि अहिले हामीहरूले यही विषयले गरेर अहिले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि 15 बेडसम्मको महानगरपालिकाको टोटल अथोरिटी हो त्योभन्दा माथिकाको चाहिँ सङ्घ प्रदेश अन्तर्गत छुट्याइएको छ तर यो 2019 नेपाल सरकारको मन्त्रीस्तरीय निर्णयले अनुगमन गर्ने जिम्मेवारी सङ्घ र प्रदेशको पनि आफ्नो महानगरपालिका छ जो हाम्रो श्रीमान प्रमुखजीले जब मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउनु भयो ध्यानाकर्षण गराइसकेपछि एउटा चाहिँ परिपत्र हामीलाई आएको छ त्यो हिसाबले अब आफ्नो महानगरपालिका क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाहरू चाहिँ प्रचलित कानुन र मापदण्ड अनुकूल छन् कि छैनन् भन्ने कुरो अनुगमन कुराहरू अगाडि बढ्ने बढाउने सिलसिलामा हामी आज यहाँ आएका छौँ र यस्ता स्वास्थ्य संस्था र महानगरपालिकाभित्रका पनि क्षेत्रभित्रका पनि छन् र अरू प्रदेश र सङ्घका त तपाईँहरू सबैले याद भएकै विषय छ हामीहरूले 68 श्रीमान प्रमुखजीले नै बुझाउनु भएको छ र यस्ता स्वास्थ्य संस्थाहरू छन् हामी अनुगमनको एउटा सघन अनुगमनमा आजबाट निक्लेका छौँ विदेशी अस्पताल खोल्न पाउँछ कि पाउँदैन यो कानुनी पक्ष हो यो अब यो कानुन जानेकै मान्छेलाई चाहिँ सोध्नुपर्छ तर के छ भने विदेशीहरू पार्टनरसिपमा त्यो सर्टेन पुँजी चाहिँ राखेपछि पाउने त्यस्तै केही प्रावधान छ तर यो विदेशीको नाममा यो दर्दै छैन कसैको कोही पनि दर्ता छैन यो दर्ता छैन यो दर्ता छैन यो दर्ता छैन महानगरपालिकामा स्वास्थ्य विभागमा यो दर्ता हुनुपर्छ दर्ता छैन गैर कानुन ढङ्गले त गर्नुभएको उहाँले मापदण्ड पुर्याउनुहोस् भनेर पुर्याउनु भएन आज त्यही भएर बन्द गर्न यस्तो हामीलाई हाम्रो काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागको चाहिँ सूचना प्राप्त सूचनामा के हो भने यो हस्पिटल चाहिँ अवैध रूपमा चलेको अथवा दर्ता नभएको मापदण्ड अनुसार नचलेको भन्ने सूचनाको आधारमा आज चाहिँ हाम्रो यो
जुन स्वास्थ्य विभागको विभागीय प्रमुख हाम्रो रामसर पौडेलजी सँगै हुनुहुन्छ आएर हामी सँगै आएर हेऱ्यौँ हेरेर गर्दाखेरि उहाँले कुनै डकुमेन्ट देखाउन सक्ने अवस्था पनि रहेन र उहाँले गैर जिम्मेवार कुरा गर्नुभयो उहाँ चाइनिज हुनुहुन्छ चाइनामा जानुभएको छ भन्नुहुन्छ यहाँ अथेन्टिक मान्छे पुग्न कोही तयार पनि भएन नभएपछि हस्पिटल जस्तो सेन्सिटिभ कुराहरू चाहिँ यो अस्तो व्यस्त तरिकाले चलाउने भएन त्यसै कारणले गर्दाखेरि यो अस्पताल प्रशासनलाई उहाँ विभागीय प्रमुख सर यहीँ हुन्छ रामसर सर त्यो केही डकुमेन्ट नभइसकेपछि स्वास्थ्यसँग जोडिएको विषयलाई लिएर चाहिँ महानगर संवेदनशील भएको कारणले गर्दा यो हस्पिटलका मुख्य मुख्य चाहिँ ऊहरू कक्षहरू बन्द गरिएको छ र अब यो चलाउन पाएन होइन त सर कसरी पाएन अरू बिरामीहरू आउन पाएन यहाँ एउटा त्यो काम भयो भने फेरि अरू एक्सन लिनुहुन्छ होला यहाँ हामी ताजा लगाइदिइसकेका छौँ महत्त्वपूर्ण ठाउँहरूमा त्यसपछि पनि गर्नु भने अर्को एक्सन त भइहाल्छ पाइल्स रोगको निकै नै चर्चित अस्पतालको रूपमा पनि चिनिन्छ यो चाइनिज अस्पताल के देखेर यस्तो हरेक चिजको चाहिँ मलाई के लाग्छ भने चर्चित हो अथवा चर्चित छैन भन्दा पनि उसले यो यो महानगरमा बसेपछि महानगर कानुनअनुसार चाहिँ हस्पिटल चलाउनुपर्ने हुन्छ त्यो कानुनअनुसार नरहेको दर्ता नरहेको दर्ता देखाउन नसकेको मापदण्ड पुरा नगरेको भनिसकेपछि अब कसैको इच्छाले कसैलाई विषय भयो होला विषय भएन त्यो अर्को कुरा हो महानगरमा बसेपछि महानगरको दर्ता हुनु पऱ्यो महानगरको मापदण्डसार चल्नु पऱ्यो त्यो पाइएन त्यस कारण बन्द गरियो प्रत्येक अस्पतालहरू यसै गरी निरीक्षण हुन्छन् अब अवश्य हेर्नुहोस् न विभागीय प्रमुख आफै लागिरहनु भएको छ विभिन्न र हामी प्रहरी पनि उहाँलाई सपोर्ट गर्नको लागि गइरहेछौँ काठमाडौँ महानगर क्षेत्रभित्र जुन मापदण्ड हुनु पऱ्यो त्यही मापदण्डसार चल्ने विषयमा चाहिँ उहाँहरू अगाडि लिडिङ रोल गर्नुहुन्छ हामी सपोर्टिङ भूमिकामा हामी छौँ धन्यवाद यिनीहरूले बत्तीहरू बन्द गर्नु मान्छे हेर मान्छे चेक गर्नुपर्छ लाइट त अफर दियो लाइट बोलिरहेको छ चाबी लाउनु भएन के छ अरू सब सिल केही गरेँ कि यतिकै सिल नगरौँ यो सिलै भयो सिलै भयो भने यो सिलै हो सर यो बिना अनुमति यहाँको सूचना के आएको थियो सर यो यहाँ के डकुमेन्ट के अध्ययन गर्नुभएको थियो कस्तो खालको सूचनाहरू चाहिँ पहिलेदेखि अलि आइरहेको हो यो चाहिँ यसको दर्ता पनि नभएको र सेवा दिइरहँदाखेरि सेवा दिने आधार मापदण्ड नै पुरा नगरेको भन्ने चाहिँ पहिलेदेखि सूचना हामीलाई प्राप्त थियो हजुर त्यसमा पनि हामीले एकपटक उहाँहरूलाई चाहिँ यसको दर्ता गर्नुहोस् वैधानिक बाटोमा आउनुहोस् र चाहिँ सेवा प्रवाह गर्दाखेरि न्यूनतम मापदण्ड पुरा गर्नुहोस् भनेर हामी पहिला पनि भनेका थियौँ हजुर त्यो कुरा चाहिँ उहाँहरूले पटपट अटेर गर्नुभयो अब यहाँको प्राप्त जानकारीहरू छ अरू अनुसन्धान